जेरी ताम्राकार जी यहाँलाई स्वागत छ। जय मातृभूमि, जय देश, जय मिशन नेपाल। मिशन नेपाल यतिखेर के गरिरहेको छ? जसरी पछिल्लो समय नेपालमा लगायत विश्वभरि नै कोरोना भाइरसको सन्तास फैलिरहेको अवस्थामा तपाईहरु खाली नेताहरुलाई गाली मात्रै गरिरहनुहुन्छ। यतिखेर सरकारले पर्याप्त रूपमा कोरोना भाइरसलाई लिएर तयारी गर्न सकेन भनिरहँदा सामाजिक अभियन्ताहरु सामाजिक अभियानहरुमा जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुरूप किन अगाडि गइरहन सक्नु भएको छैन? जनतामा सचेतना छर्ने काम किन गर्न सकिरहेको छैन? यसमा के छ भन्दाखेरि तपाईको हामी मिशन नेपाल भ्रष्टाचार विरुद्ध अभियानदेखि लिएर सत्यको लडाईदेखि लिएर आन्दोलनदेखि लिएर जनचेतना फैलाउनेदेखि लिएर गरिब दुखीको सेवादेखि लिएर आश्रमहरुमा कसरी साथ समर्थन गर्न सकिन्छ हामी सबै क्षेत्रमा लागि परेका छौं। अहिले हामीले यो कोरोना भाइरस जुन अहिले यो संसारमै तपाईको धेरै देशहरुमा चाइनाबाट सुरु भएको उहानबाट अहिले धेरै देशहरुमा फैलिएको हामीले सूचना पायौं र चाइना मात्रै 1 लाख जना संक्रमित र 300-400 जनाको त्यहाँ मृत्यु भइसक्यो। त्यो महामारीको रूप लिन सक्ने देखा परिएको छ। अब हामी अहिले कहाँ छौं भन्दाखेरि हामी चाइनाको छेउमा बसेको छौं। हामी विश्वको सबैभन्दा ठूलो ठूलो जनसंख्या भएको एउटा चाइना एउटा इन्डियाको बीचमा सानो मुलुक स्वर्गमय मुलुक बसेको छ। अब किन चाहिँ अनुसन्धानले चाहिँ नेपाल जोखिमपूर्ण छ यसको लागि अहिले मेरो चाहिँ विचारमा मेरो चाहिँ विश्लेषणमा विश्व स्वास्थ्य संगठनले नै नेपालमा उच्च जोखिम रहेको भनेर भनिसकेको छ। अब यसलाई चाहिँ तपाईको कसरी लिनुपर्छ भन्दाखेरि सरकार नै असक्षम छ। हेर्नुस्, सरकार नै योग्यता छैन, आफ्नै व्यवस्था हुन सकेको छैन। अब यो कोरोना भाइरस लाग्ने भनेको भीडभाडबाट हो, हैन? जनता त रोडमा हुन्छ, नेताको सुरक्षाकर्मीमा टक्क ठुलो अफिसमा हुन्छ, हैन? अब जनता त निरम्बारमा जानु पर्यो, कार्यक्रममा जानु पर्यो, दुनिया अगडम बगडम व्यवहार गर्नु पर्यो, तपाईलाई कर त तिर्नु पर्यो नि त। कर तिर्नुको निम्ति भए पनि सडकमा त आउनु पर्यो, घरमा सुतेर बसेर त भात खान पाइदैन गरिब दुखीहरुको। त्यो भएको कारणले अहिलेको नेतृत्वले कोरोना भाइरसलाई जुन खेलाची रूप लिइरहेको छ यो खेलाची रूप नलियोस् भन्न चाहन्छु। किन भन्दाखेरि कोरोना भाइरस नेपालमा भित्रिन्छ भने यसले नेपालमा महामारीको रूप लिन समय लाग्दैन। त्यो भएको कारणले हामीले यो सरकारले कोरोना भाइरसबाट बस्नको निम्ति ठाउँ ठाउँमा शिविरहरू, डाक्टरहरू, नर्सहरू सबै व्यवस्थापनहरू यसको तयारी त गरिरहेको छ नि सरकारले, गरेर मात्रै भएन, चेतना पाएको छैन नि। अहिले पनि यहाँ भोलि तपाईको होली छ, होली खेल्ने व्यापक तयारीमा छ सबैजना। भोलि होली खेलिन्छ, पानी छकिन्छ, मान्छेको भिरम्पार हुन्छ, छिरिक त्यो कोरोना भाइरस सर्यो भने एकजनाबाट अर्कोजना जम्मा भएर होली नखेल्नु भनेर जिल्ला प्रशासन कार्यालयबाट आदेश भइसक्यो। आदेश मात्रै भएर हुँदैन, नियम पनि कडा हुनु पर्यो, कानुन परिचालित हुनु पर्यो, ठाउँ ठाउँमा खेल्न पाइँदैन। कागज यो तपाईको जुन संविधान सभा संविधान जुन लेखिएको छ नि संविधान त तपाईँको त काप्ने मात्रै सीमित भएन, कार्यान्वयन भएको छैन नि त, एक्सनमा उत्रेको छैन नि त। अहिले देशमा विकास छैन, देशमा रोजगार छैन, भ्रष्टाचार छ, सबैमा आज काला बजारी छ, 10 रुपैयाँको मास्क 30 रुपैयाँमा बेचिरहेको छ, ग्यास पाइरहेको छैन, खाद्यान्नमा कालाबारी बजारी सुरु भइसक्यो। नेतृत्व कहाँ छ? कानुन चलाउने माथिका स्तरका नेताजीहरूको खोइ त एक्सन खोइ? मुखले भाषण दिए जस्तो सजिलो छैन। नेपाललाई चलाउन र नेपाली जनतालाई सुरक्षा दिने भनेको नेपाल सरकारले हो। हामीले यही गर्नको निम्ति मले मेटेर कर तिरिरहेको छौँ र मिशन नेपालले चाँडै कोरोना भाइरसबाट बचाउनको निम्ति जनचेतना कार्यक्रमहरू ठाउँ ठाउँमा राख्ने कुराहरू योजना प्लानिङहरू भइरहेको छ। आउने शनिबार पनि थमेन एरिया सरसफाई तथा कोरोनाबाट बचौँ भनेर एउटा अभियान सुरु गरिरहेको छौँ। र अब हामी 3 करोड नेपाली जनता कोरोनाबाट बस्नको निम्ति आफै पनि सतर्क हुनु पर्यो। यहाँ कसलाई रुमेर बसेर हुँदैन, सरकारले बचाउँछ भनेर होइन, कसैले बचाउनेवाला छैन, लाग्यो भने कसैले बचाउँदैन। सकेसम्म घरमै बस्ने, इम्पोर्टेन्ट काम छ इमर्जेन्सी छ भने निस्किने, भिरमभार ठाउँमा नजाने, कतै बाहिरबाट आउनुहुन्छ भने हातसाथ मजाले धुने, हैन? मास्कहरू लगाउने, यो टाउको पनि छोप्नुपर्छ, कानबाट पनि छिर्छ, सासबाट मात्रै होइन। त्यसैले हामीले यो सरकारबाट आश गरेर काम छैन जस्तो लाग्छ। यो अब कोरोना भाइरस आइसकेको होइन, प्रोड्युस भइसक्यो, धेरै भइसक्यो सक्दा पनि तपाईँहरूले चाहिँ सरकारप्रति आक्रोश व्यक्त गरिरहँदा तपाईँ मिशन नेपालको महासचिवको हिसाबले चाहिँ के चाहिँ कार्य गर्नुभयो? अब यसमा के छ भन्दाखेरि हामीले कोरोना भाइरसबाट चाहिँ जनतालाई बचाउनुपर्छ भनेर हामीले जनचेतना फैलाउनको निम्ति अन्तर्वार्ताहरु मार्फत र चाँडै फिल्डबाट नै सरसफाई कार्यक्रम र मास्कहरु वितरण गरेर चाहिँ सरकारले चाहिँ चाँडै गर्न सकेन भनिरहनु भएको छ। अनि तपाई आफै पनि चाहिँ अब चाँडै भनिरहनु भएको छ। अब यो के छ भन्दाखेरि यसको मिटिङ बस्नु पर्यो, साथीभाइहरु सबै जम्मा हुनु पर्यो, सरकारले पनि त तयारी गर्नु पर्यो, सरकारीहरुसँग कुराकानी गर्नु पर्यो। हैन सरकारको यसमा हैन हामीले नेताहरुको मात्रै कमजोरी देख्नु हैन, हामीले कमजोरी किन देखेको छौ भन्दाखेरि जुन स्पिडमा सरकारले एक्सन लिनुपर्ने त्यो स्पिड भएन। जुन 120 को स्पिडमा जानुपर्ने 30 को स्पिड मात्रै भयो, 80 को स्पिड कम भयो भन्न खोजेको। हामी नेपाली जनता र हामी संस्थाका साथीहरूले हामीले गर्ने भनेको हैन, तर तपाईहरु विभिन्न किसिमका एजेन्डा जुन समसामयिक आउँछ त्यो बारेमा बोल्नुहुन्छ, फेरि अरु एजेन्डाहरु चाहिँ सेलाउँदै जान्छन् अनि बोल्न छोड्नुहुन्छ। एमसीसी को बारेमा पनि तपाईहरुको संस्थाको त्यस्तै भइरहेको छ, एमसीसी को विरोधमा बोलिरहनु भएको थियो, अहिले फेरि त्यो बारेमा केही काम कारबाही नै छैन। अब यस्तो प्रश्नको निम्ति र सल्लाहको निम्ति पनि तपाईलाई धन्यवाद। हैन मिडिया कर्मी साथीहरुको पनि धेरै ठूलो राम्रो हात छ, हामीले झगझगाइदिनु हुन्छ। तपाईलाई म आफै पनि प्रश्न गर्छु, गुठी विभेद पास भयो भएन, हैन नाइता विभेद पास भयो भएन, हैन सूचना विभेद पास भयो भएन, अहिले एमसीसी विभेद पास गर्छु भन्दै भयो भएन नि, हैन तयारी भएर हुँदैन सर। जनता त हामी त उडिरहेको छ, उफ्रिरहेको छ हौ। कुन चाहिँ हालतमा एमसीसी पास गर्छ? किन तपाईको नाइता विभेद पास गर्न सकेन, किन गुठी विभेद पास गर्न सकेन? जब जनता सरकार चाहिँ यतिखेर पास भइहाल्छ, पास भएर जनताले छोड्दैन सर। जनता सर्वशक्ति मान्छ, दुई तिहाईको सरकार बहुबलको सरकार भएर मानिँदैन। जनताले जे भन्छ त्यो हुन जरुरी छ। जनताको जुनमा सहमति छ, जुनमा सन्तुष्ट छ, सरकारले त्यो हिसाबले हिँड्न सक्नुपर्छ, किनकि जनतालाई हामीले बनाएको सरकार, नेपाल सरकारलाई। मिशन नेपालको एउटा सेन्टिमेन्ट कस्तो छ भन्दाखेरि यो चाहिँ जनतासँग र चाहिँ देश विदेशमा पनि मिशन नेपालको चाहिँ एउटा जुन चाहिँ क्रेडिबिलिटी छ हाई भइसकेको छ, विश्वास गरिसकेको छ, र देश विदेशबाट तपाईँहरूलाई चाहिँ अब सहयोगहरू प्रदान, तपाईँको थ्रुबाट सहयोग प्रदान गरेको स्थिति पनि छ। राजदूत हस्पिटलमा पनि प्रयोग गरिरहेको सहयोग गरिरहेको स्थिति हो। तपाईँहरूलाई चाहिँ विदेशबाट एकदमै यो चाहिँ भनौँ न सहयोग छ भनेपछि यो कोरोना भाइरसको चाहिँ सन्दर्भमा यदि तपाईँहरूले लिड गर्ने हो भने अथवा लिडको यो अर्थमा कि नेपालमा चाहिँ यसको चाहिँ एउटा अभियान चलाउने अथवा मास्क वितरण गरेर हुन्छ कि कसरी हुन्छ, यो तपाईँहरूले चाहिँ लिड ल्याउन सक्यो भने, लिड गर्न सक्यो भने तपाईँलाई विदेशबाट त धेरै सहयोग छ। यसमा तपाईँ कहाँ किन चुकिराख्नु भएको? अब यसमा के छ भन्दाखेरि तपाईँको चुक्यो भन्न चाहिँ मिल्दैन। यसलाई अहिले हामीलाई चाहिने भनेको चाहिँ मिशन नेपालले दिने चेतना कार्यक्रम चाहिएको छ। हामीले रोडमा उफ्रेर आन्दोलन गरेर सरकारले हेरेन भनेर मिल्दैन। यो रोगको खेल हो, यो कुनै एमसीसी को कार्यक्रम गरेन, पर्याप्त समय पर्याप्त भएन, जुन तयारी गर्यो भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ के दियौं भनेर तपाईले भन्नु सक्नुहुन्छ? अब अहिले हामीले चाहिँ सरकारलाई र जनतालाई चेतना दिने कार्यक्रम गर्यौं र हिजो मात्रै मिटिङ पारित भइसकेको छ र हामी चाँडै कार्यक्रम र एक्सनमा उत्रिने तयारीमा पनि छौं। र हामीले मिशन नेपालले के गरेन भने हामीले धेरै गरेको छौं, नदेखेको मात्रै हो। हामीले अहिलेसम्म धेरै मान्छेको उद्धार गरेको छौं, कोही झुन्डेर मर्न आँटेका, कोही फाँसी लाग्न आँटेका, विदेशमा फसेका हामीले धेरैको उद्धार गरेको छौं, प्रमाण पनि हामीसँग छ। हामीले धेरै पैसा खाएका, अर्काको पैसा खाने, गाई भइदिने त्यस्तो मान्छेहरूको पनि संरक्षण गरेको छौँ। गरिब दुखीहरूको आश्रमहरूमा, बाल आश्रमहरूमा जो लुकिएको छ, जसमा जानकार छैन, जो हराइएको छ, तिनीहरूलाई पनि हामीले सामाजिक सञ्जालको मार्फतबाट मिशन नेपाल चाहिँ अहिलेसम्म चुकेको छैन कि जनताको अथवा चाहिँ गरिबले गरिबलाई अथवा जनताले जनतालाई जसरी सहयोग गरेर राख्नु भएको छ, यो कसै जनता माझ र देश विदेशका नेपालीहरूमा यो छुपेको छैन। अब तपाईँ जहिले पनि मिशन नेपालले चाहिँ जब नेपालीहरूलाई अप्ठ्यारो परेको स्थितिमा जहाँ पनि तपाईँहरूले अगाडि बसेर काम गरिरहनु भएको छ भने अहिलेको यो चाहिँ कोरोनाको भाइरसको सन्दर्भमा चाहिँ एकदमै यो भनौँ न तपाईँले जनचेतना त फैलाइरहनु भएको छ मिडिया मार्फत, अब चाहिँ लाइभ भन्नाले मान्छेले प्र्याक्टिकल्ली अब तपाईँहरू एउटा चाहिँ कुनै प्रोग्राम ल्याउन सक्नुहुन्छ सक्नुहुन्न, यदि तपाईँहरूले चाहिँ लिड गर्न सक्नुहुन्छ, जस्तै मास्क वितरण गर्ने तपाईँले यो अभियान चलाउनु भयो भने सायद तपाईँलाई विश्वभरका नेपालीहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्छ। यसमा तपाईँले किन चुकिराख्नु भएको छ? यस सन्दर्भमा चाहिँ स्पष्ट भयो। यसमा तपाईँलाई म धन्यवाद दिन चाहे। हामी तयारीमा छौँ, मास्क वितरण गर्ने, सरसफाई गर्ने र त्यो सरसफाई सँगैसँगै कतिवटा मास्क वितरण गर्ने अहिले हामीले तयारी गरेको छौँ र चाँडै आउने शनिबार हुन्छ कहिले हुन्छ हामीले वितरण गरेर सरसफाई कार्यक्रम सम्पन्न गर्नेवाला छौँ। त्यसले पर्याप्त हुँदैन, सरकारले गर्नुपर्छ, देशव्यापी सरकारले गर्ने हो। मिशन नेपालले देशव्यापी गर्न सक्दैन, सरकारले व्यवस्थापन छ। हामीले सक्दो जताजता हाम्रो संगठन छ उहाँहरूलाई हामीले लगाउने हो। हामीले भूमिका रहँदैन, सामाजिक अभियन्ताहरू हाम्रो भूमिका रहन्छ, तर सरकारको ठुलो भूमिका रहनुपर्छ। सरकारलाई नै हामीले सरकारलाई हामीले दिइरहेको छौं। अब चाँडै गृह मन्त्रालयमा हामी कागज पत्र के लिएर जानुहुन्छ तपाईहरु गृह मन्त्रालयमा? कस्तो किसिमका मुद्दा एजेन्डा? अब तपाईको यो कोरोना भाइरसको विरुद्धमा यसको चेतना कार्यक्रमहरु सरकारले गर्नु पर्यो, मास्कहरु वितरण गर्नु पर्यो, कालाबाजारी हुनु भएन, तपाईले आफ्नो सिभिल प्रहरीहरु खटाउनु पर्यो। यो अहिले तपाईको ग्यासको कालाबाजारी भइरहेछ, खानेकुराको ग्यास। अब यो कुरा के छ भन्दाखेरि अब तपाईहरुले सरकारले आफ्नो ठाउँबाट काम गरिरहेको हुन सक्ला अथवा मिसन नेपालले आफ्नो ठाउँबाट काम गरिरहेको हुन सक्ला। अब चाहिँ यदि अब यो मिसन नेपालले चाहिँ अब भनौँ न कोरोना भाइरस पनि आइसकेको धेरै भइसकेको छ। अब यसमा मिसन नेपालले चाहिँ अब गर्छु भन्दा कोरोना भाइरसको चाहिँ सबै यो चाहिँ निमिटेन हुने कि त्यही कारण तपाईँले आजै अहिले नै किन नगर्ने? तपाईँ यस विषयमा चाहिँ तपाईँ किन चाहिँ अब के अरे चाहिँ आफ्नो कामलाई अगाडि नबढाइकन अनि तपाईँ खालि सरकारको मात्रै विरोध गरेर विरोधका लागि विरोध भन्दा पनि अब एकले अर्कालाई कसरी सहयोग गरेर अगाडि बढ्नुपर्छ र तपाईँ मिसन नेपालको क्रिएटिभिटीलाई अझै तपाईँ बरकरार राख्ने हो भने तपाईँहरूले चाहिँ अब तुरुन्तको तुरुन्त चाहिँ कोरोना सम्बन्धी चाहिँ एउटा अभियान चलाउनुपर्छ। देशव्यापी रूपमा विश्वव्यापी रूपमा चलायो भने तपाईँहरूले चाहिँ त्यसको अझै क्रिएटिभिटी तपाईको चाहिँ हाई हुन जाने सम्भावना हुन्छ। यस विषयमा तपाईहरु अब के भन्नुहुन्छ? एकदम तपाईलाई सल्लाह दिनुभयो हैन, मिडियाको पनि जुन सक्रियता छ तपाईहरुले पनि एउटा राम्रो सूचनाबाट चाहिँ हामी अभियन्ताले पनि झकझकाउनु पर्छ। तपाईहरु भनेको एउटा पत्रकारहरु हुनुहुन्छ र यसमा चाहिँ अब हामी चाँडै नै अहिलेको 3-4 घण्टापछि मिटिङ राखेको छौं। यहाँ मिटिङ पछि चाहिँ हामीले यसलाई एक्सनमा उतारिहाल्ने भनेर चाहिँ छलफल कार्यक्रम के कसरी सङ्कलन गर्ने र मार्क्सहरु कताबाट ल्याउने, सरसफाई कार्यक्रम, चेतनाका कार्यक्रमहरु गाडी-गाडीमा अब अलिकति सूचनाहरु दिने, चेतना दिने हैन। जुन पुलिस प्रशासनबाट मैले हेरिरहेको बाटोमा होली यसरी खेल्नु होला, लोला नहान्नु होला, त्यसो कोरोना भाइरसबाट बच्नु होला, सरकारले गरेको छ, हेरिरहेको छौं हामीले। हामी गृह मन्त्रालयमा हामीले कागजपत्र लिएर जाने हो। तपाईहरुले सतर्क बनाउनु पर्यो, जनताको रक्षा गर्नु पर्यो, सुरक्षा दिनु पर्यो। कोरोना भाइरसको निम्ति तपाईले ठाउँ ठाउँमा शिविर राख्नु पर्यो। इन्टरनेसनल एयरपोर्टबाट चाइनिजहरुलाई कसरी रोक्न सकिन्छ भने रोक्नु पर्यो। एकदम मेन भनेको तपाईको कोरोना भाइरस छिर्न सक्ने स्थान भनेको इन्टरनेसनल एयरपोर्ट हो। त्यहाँ चाहिँ तपाईले कडा गरेर चाहिँ त्यहाँ कसैलाई लागेको छ कि छैन चेक जाँच कडा गरेर चाहिँ त्यहाँबाट आउट गर्नु। तपाईहरु सरकारमा जाँदा त सरकारमा एउटा फाइल लिएर जाँदा कोरोना भाइरसको चाहिँ एउटा चाहिँ त्यसको निमित्त हुन सक्ला एउटा चाहिँ सम्भावना, किनभने यसमा चाहिँ प्रोसेसिङहरु लाग्ला हैन। त्यही कारणले तपाईले थोरै किन नहोस्, सानो प्रयास किन नहोस्, तपाईले आजैदेखि भोलिदेखि किन चाहिँ एउटा मास्क वितरणको अभियानमा लाग्नुहुन्न भन्ने एउटा चाहिँ आम बुझाइ छ र जनताहरु पनि तपाईबाट अपेक्षा गरेको छ है मिसन नेपालबाट। र स्पेशली तपाईँ युवाहरुको रिप्रेजेन्ट गर्ने एउटा चाहिँ जेरी ताम्राकार भएको हुनाले अहिले चाहिँ युवाहरु र नेपाली जनताहरुले चाहिँ तपाईहरुबाट अपेक्षा गरेको छ र विरोधका लागि विरोध भन्दा पनि कहिलेकाहीँ सकारात्मक पाटोबाट चाहिँ अगाडि बढ्न सक्यो भने तपाईहरुलाई अझै पनि विश्वसनीयता त अझै हाई होला भन्ने चाहिँ एउटा चाहिँ आम बुझाइ पनि छ र तपाईँबाट तुरुन्तको तुरुन्त यो विरोधको लागि विरोध भन्दा पनि चाहिँ यसमा मास्क वितरण गरेर हुन्छ कि अब कसरी हुन्छ अगाडि बढेको चाहिँ युवाहरु र नेपाली जनताहरु र देश विदेशका यो मानिसहरु चाहिँ हेर्न चाहन्छ। यस विषयमा तपाईले चाहिँ तपाईको चाहिँ एकदमै कमिटमेन्ट चाहिरहेको छ नेपाली जनताहरु। अहिले तपाईँ के छ भन्दाखेरि जुन हामीले अहिलेसम्म गरेको अभियानमा जुन एउटा एक्टिभनेस देखायो कोरोना भाइरसको विषयमा चाहिँ अलिकति हामी चुकेको हो कि तपाईहरुको बुझाइबाट र वास्तवमा हामीले पनि रियलाइज गरेको छौं। हामी पनि जनताको निम्ति र मेन भनेको हामीले झकझक्याउने भनेको सरकारलाई होइन, सरकारलाई झकझक्याउन पाए सरकारलाई हामीले एउटा आन्दोलन शान्तिपूर्वक गरेर हुन्छ के गरेर हुन्छ हामीले उहाँसम्म यो कुरा पुर्याउन पायो। के गरिरहेको छ सरकारले? यो कोरोना भाइरसको विरुद्धमा किन लड्न सफल भइरहेको छैन? एयरपोर्टमा किन कडाई गरिरहेको छैन? कालाबजारी किन भइरहेको छ? सरकारलाई हामीले सही ठाउँमा ल्याउन सक्यौं, झकझक्याउन पायो भने सरकारले देशै बेसी बढाइदिन्छ। कसरी झकझक्याउनुहुन्छ तपाईँ? झकझक्याउन हामी जान्छौँ, गृह मन्त्रालय जान्छौँ, पत्रहरु जारी गर्छौं, दिन्छौं। जनताको सुरक्षा गर्नु पर्यो। कोरोना भाइरसको विरुद्धमा तपाईले मास्कहरु निकाल्नु पर्यो। नभए आफैले हामीले उत्पादन गर्न सक्नु पर्यो। तपाईले लगानी गरिदिनु पर्यो हैन। हामी कहिलेसम्म अर्काको देशमा माग्ने? विश्वव्यापी रूपमा अभियान चल्छ, सरकारले दबाब छ। सरकारलाई हामी त्यही भएर त गृह मन्त्रालयमा जाँदैछौँ। गृह मन्त्रालयमा गइसकेपछि उहाँ प्रधानमन्त्रीसँग कुरा पुग्छ। तपाईँहरुको सुरक्षित हुनुहुन्छ, यहाँ जनताहरु त भिरमभारमा हिँड्नु परिरहेछ। कोरोना भाइरस छिर्यो भने त नेपाल नरोला, मारामारी लेला, योभन्दा अगाडि नै हामी होसियार हुनु न भनेर उहाँहरूले हामीले दिन पायौँ त उहाँहरूले व्यवस्थापन गर्ने हो नि त। हामीले गर्नुलाई एक ठाउँमा गर्नु, उहाँले नेपालै गरी गरिदिनुहुन्छ। हस्, यहाँलाई यो समय दिनुभयो, सम्मानको लागि धेरै धेरै धन्यवाद। जय मातृभूमि, जय देश।